त्यही नै रिसेट हो कि। सम्पूर्णमा नमस्कार है। आज हामी कुरा गर्नेछौँ कुखुरामा प्राय कुखुराको पेटमा पानी भर्ने समस्याले सताइरहेको हुन्छ है। त्योबाट त्यसको समाधान कसरी गर्न सकिन्छ त त्यो बारे कुरा गर्नेछौँ है। चल्लादेखि नै ख्याल गर्नुपर्ने हुन्छ है। यो सुरुदेखि नै खोरलाई यसो खुल्ला राख्ने होइन, धेरै नगुम्साउने, भेन्टिलेटरको व्यवस्था गर्ने। अनि अब अहिले त गर्मी सिजन छ, त्यति गुम्साउनु पर्दैन। तैपनि जस्तै यो भुस भिजेको हुन्छ नि हल्का, अहिले गर्मीमा त पातलो भुस बिछाउने है, धेरै मोटो भुस बिछाउनु हुँदैन र 1 हप्तामा 2 चोटि अब भुस हेरेर कतिको भिजेको छ होइन, त्यो भुसलाई दन्थको सहायताले चलाउनुपर्छ। यसरी छालो जोते चाहिँ गर्नुपर्छ, अल्टी पल्टी गर्नुपर्छ त्यो भुसलाई पुरै खुल्ला राखेर है। यदि गर्मीमा गरेछ भने त गर्मीमा अब हम प्लास्टिकले बन्द गरेको हुँदैन होइन, केही भएन। यदि जाडो महिनामा यो प्रक्रिया गरेछ भने अनिवार्य त्यो भेन्टिलेटर पुरै खुल्ला हुनुपर्छ, धेरै अलि बढी नै खुल्ला हुनुपर्छ। किनभने यस्तो चलाउँदा पुरै ग्यास बाहिर जानु पर्यो के, त्यहीँभित्र गुम्सियो भने मान्छेलाई पनि असर गर्छ, कुखुरालाई त गर्ने नै हो है। धेरै ग्यासहरू आउँछ, अहिले त त्यति हुँदैन, तैपनि गर्मीमा पनि चलाउने है। यसरी कुखुराको पेटमा पानी भर्ने समस्याबाट छुटकारा पाउन सकिन्छ है। यसरी गऱ्यो भने र भेन्टिलेटर मिलायो भने यदि पानी भरिसक्यो भने पानी भरेर कुखुरा मर्छ। यदि पानी भरेछ भने ह्युमन बडीमा चलाउने एउटा ट्याब्लेट पाउँछ, ल्यासिक्स भन्ने है, त्यो चलाउनु पर्छ कुखुरालाई। त्यसले दिसा पिसाब खोल्छ क्या त्यसले, तर खोर चाहिँ अलि भिज्छ, धेरै दिसा पिसाब गर्छ, त्यो दिसा पिसाबबाट जाने हो है। त्यो ग्यास जस्तै हो कि, ग्यास्ट्रिक जस्तै कुखुरालाई ग्यास्ट्रिक गर्नु, पेटमा पानी भरिने, पेट फुलिने अनि मर्ने हुन्छ होइन। अनि यो प्रक्रिया चाहिँ एकदम बेहतर हो सुरुदेखि है। अब गर्मी सिजनमा त खोर अलिक कम भिज्छ होइन, तैपनि गराइराख्नु, किनभने अलिअलि रहेको ग्यास पनि, अमोनिया ग्यास पनि बाहिर जाओस् क्या। जाडो महिनामा चाहिँ अनिवार्य हो यो पनि। यसरी गर्न सकिन्छ दन्थको मद्दतले। यसरी हलो जोते चाहिँ गर्ने, यसरी गर्नुपर्छ। अनि कुखुरालाई अमोनिया ग्यास हुँदैन, पेटमा पानी भरिँदैन है। यसरी गर्नुपर्छ। हवस् त, धन्यवाद। आजलाई यति नै।